नेपाली कांग्रेस को विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले शिक्षा क्षेत्र सुधार का लागि पहल गर्न प्रधानमंत्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। सोमवार सिंहदरबारमा नेवी संघका पदाधिकारीहरूले प्रधानमंत्री प्रचण्डलाई भेटेर त्रिवी सेवा आयोगको अध्यक्ष नियुक्ति नास्टरको उपकुलपति नियुक्तिका साथै शैक्षिक सुधारको निम्ति राज्यले नीति अवलम्बन गर्नुपर्ने लगायतका 33 बुँदे ज्ञापन पत्र बुझाएको हो। नेवी संघले संघीय शिक्षा ऐन यथाशीघ्र निर्माण गर्नुपर्ने, शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, शिक्षा क्षेत्रमा हुने राजनीति र भागभण्डाको अन्त्य गर्नुपर्ने लगायतका माग राखेका छन्। त्यस्तै सडक, हवाई यातायात र मनोरञ्जन क्षेत्रमा विद्यार्थीहरूलाई 45% सहुलियत प्रदान गर्नुपर्ने, नीति तथा कार्यक्रममा छोट भएका अन्य विषयहरूलाई समावेश गर्नुपर्ने लगायतका माग राखिएको नेविसँग अध्यक्ष दुजाङ शेर्पाले जानकारी दिनुभयो। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेपाल विद्यार्थी सङ्घको तर्फबाट हामीले 33 बुँदे हामीले ज्ञापन पत्र बुझाएको छौँ। यसमा चाहिँ हामीले विशेष गरी जुन नीति तथा कार्यक्रममा नसमेटिएको कुराहरू र त्यसलाई थप परिमार्जन हुने गरी र तत्काल तपाईँको चाहिँ विद्यार्थीहरूको विषयमा र तपाईँको चाहिँ अहिलेको जुन परिस्थिति छ, नेपाललाई आर्थिक जुन समस्या छ त्यसलाई कसरी तपाईँको चाहिँ त्यसलाई कम गराउन सकिन्छ भनेर हामीले 33 बुँदे सुधारको योजनाहरू सहित हामीले प्रधानमन्त्रीजीलाई ज्ञापन पत्र बुझाएको छौँ। र त्यसको पहिलो बुँदामा हामीले चाहिँ जुन तपाईँको 11 महिनादेखि त्रिभुवन विश्वविद्यालयको आज परीक्षा तपाईँको चाहिँ परीक्षाको समयमा नतिजा नआउने समयमा त्रिभुवन विश्वविद्यालयहरू चाहिँ जुन व्यवस्थित ढङ्गबाट रन हुनुपर्ने हो किन भन्दै गर्दाखेरि सबै प्राध्यापकहरूको भिसीहरूको उहाँ सबैको गुनासो के छ भने त्रिभुवन विश्वविद्यालयको जुन सेवा आएको छ 11 महिनादेखि रिक्त छ, हामीले तत्काल त्यो सेवा आएको नि। सुशासन र भ्रष्टाचार विरुद्ध चालेको कदमको प्रशंसा गर्दै नेवी संघले सरकारको भ्रष्टाचार विरोधी अभियानमा साथ रहेको बताएको छ। सो क्रममा प्रधानमन्त्री प्रचण्डले त्रिवी सेवा आयोगको अध्यक्ष छिट्टै नियुक्त हुने बताउनुभयो। साथै शैक्षिक क्षेत्रको सुधार र विश्वविद्यालयलाई आविष्कार र अनुसन्धानको केन्द्रको रूपमा विकास गर्ने कुरा नीति तथा कार्यक्रममा समावेश गरिएको र आवश्यक बजेट व्यवस्था गर्ने कोसिस भइराखेको उहाँले बताउनुभयो।